नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी अध्यादेश दोस्रो संशोधन 2078 खारेज। विश्व पर्यटन दिवसको अवसर पारेर धरानमा समावेशी विकासका लागि पर्यटन विषयमा चर्चा। धरानमा पर्यटनबारे जानकारी दिने सूचना केन्द्र राख्न आग्रह। विश्व पर्यटन दिवसका विविध कार्यक्रम गरी मनाइयो। धरानमा स्वेच्छाले सफाईसँगै पदयात्रा गरी पर्यटन दिवस मनायो। विद्युत सर्ट भई धरान 17 रेलवे चोकका 2 पसलमा आग लागि करिब 10 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीद्वारा जानकारी। सुनसरीको कोशी गाउँपालिकामा भण्डारण गरेको चिनी लोड गर्दै गर्दा पक्राउ, 160 बोरा चिनी बरामद। र नेपाल प्रेस युनियन सुनसरीद्वारा धरानका सञ्चारकर्मी रमेश राईलाई दुर्घटना बापतको रकम हस्तान्तरण। अब समाचार विस्तारमा। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी अध्यादेश दोस्रो संशोधन 2078 खारेज गर्नुभएको छ। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले अध्यादेश खारेजका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम अध्यादेश खारेज भएको राष्ट्रपति कार्यालयले जनाएको छ। एमाले विभाजन गर्न माधव नेपाल समूहलाई बाटो खोल्ने उद्देश्यले सरकारले अध्यादेश जारी गरेको थियो। सोही अध्यादेशले व्यवस्था गरेको प्रावधानका आधारमा एमालेबाट फुटेको समूहले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेको छ। एमाले विभाजनको उद्देश्य पूर्तिसँगै सरकारले अध्यादेश खारेज गरेको हो। विश्व पर्यटन दिवसको अवसर पारेर धरानमा समावेशी विकासका लागि पर्यटन विषयमा चर्चा गरिएको छ। प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, पर्यटन कार्यालय सुनसरीले धरानमा सोमबार पर्यटनबारे चर्चा गरेको हो। पर्यटन व्यवसायी तथा धरान उपमहानगरपालिका पर्यटन समितिका सहसंयोजक मदन ढकालले धरानको मुख्य प्रवेशद्वारमा सूचना केन्द्र राखेर पर्यटकीय गन्तव्यबारे जानकारी गराउनु पर्ने बताउनुभयो। प्रदेश वन निर्देशनालयका प्रमुख रविन्द्र महर्जनले वनहरूमा पर्यापर्यटनको सम्भावना रहेकाले प्रदेश सरकारले वन नियमावली ल्याएर नै पर्यापर्यटनलाई बढावा दिन लागेको बताउनुभयो। उहाँले प्रत्येक सामुदायिक वनमा 5 हेक्टर वा कुल भूभागको 5% पर्यापर्यटनका लागि छुट्याउन सकिने नियमावली ल्याउन लागेको बताउनुभयो। धरान नगरका प्रमुख तिलक राईले धरानको पर्यटन बढाउनका लागि यहाँका होम स्टेहरूले स्वच्छतालाई बढी ध्यान दिन आग्रह गर्नुभयो। उहाँले पर्यटनमा राज्यको लगानी हुनुपर्ने बताउनुभयो। राज्यले पर्यटनमा लगानी गरिरहँदा नाफाघाटा हेर्न नहुने पनि बताउनुभयो। पर्यटन कार्यालयका प्रमुख जितेन्द्र राईले हरेक वर्ष 27 सेप्टेम्बरका दिन पर्यटन दिवस मनाउने गरिएको बताउनुभयो। विश्व पर्यटन दिवसका विविध कार्यक्रम गरी मनाइएको छ। त्यसक्रममा धरानमा पनि विभिन्न सङ्घ संस्थाले सामूहिक रूपमा पर्यटन दिवस मनाएको हो। धरानको छेस ट्राभलिङ र सेवक अभियानले धरान 14 को विजयपुर चोकमा कार्यक्रम गरेको हो। शेषले सफाईसँगै पदयात्रा नारा दिँदै पर्यटन दिवस मनाएको हो। त्यसक्रममा केक पनि काटेको छ। नगर प्रमुख तिलक राई र उपप्रमुख मञ्जु भण्डारी सुवेदीले एकसाथ केक काटेर पर्यटन दिवसको शुभकामना दिनुभयो। नगर प्रमुख राईले हरेक क्षेत्रलाई पर्यटनसँग जोड्नुपर्ने बताउनुभयो। उहाँले धरानमा सम्भावना रहेकाले पनि पर्यटनलाई जोड्नुपर्ने बताउनुभयो। धरानको तपाईँको चाहिँ मौलिकताहरूलाई हामीले जोगाउनुपर्छ, मौलिकताहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मनसाय पनि छ। त्यसो भएको हुनाले वार्ड नम्बर 14 का चाहिँ घरहरू बन्दाखेरि पनि एउटा मोडलमा बन्ने हो कि भन्ने हामीलाई वास्तवमा लागेको हो होइन। आधुनिकता चाहिँ देखिनुपर्छ, झल्किनुपर्छ, तर त्यो मौलिकता पनि वास्तवमा हामीले चाहिँ छुटाउनु भन्ने लाग्छ। जस्तै कि काठमाडौँको निश्चित ठाउँहरू हेर्नु न, त्यहाँको चाहिँ घरको चाहिँ मौलिकता, त्यहाँको झ्यालको कुराहरू, त्यसको अगाडिको मोडाको कुराहरू, हामीले त्यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन। यसलाई पनि मैले अघि भने सामूहिक रूपमा पहल छलफल गर्ने बेला भएको छ। यस्ता पनि हामीले
ध्यान दिनुपर्छ। शीर्षकी प्रबन्ध निर्देशक एलिना मगरले पर्यटनको विकास गर्न सबै तह र तबकाबाट लाग्नुपर्ने बताउनुभयो। शेषले धरानमा पर्यटन सम्बन्धी काम गर्दै आएको छ। नागरिकलाई पर्यटन सम्बन्धी सचेतना गराउनका लागि पनि हिजो सरसफाइसँगै पदयात्रा गर्दै पर्यटन दिवस मनाएको हो। साथै साँझमा दीप प्रज्वलन पनि गरिएको थियो। विद्युत सर्ट भई धरान 17 रेलवे चोकका 2 पसलमा आगलगी हुँदा करिब 10 लाख रुपैयाँ बराबरको क्षति भएको छ। आइतबार राति करिब 8:15 बजेतिर शम्भु श्रेष्ठले सञ्चालनमा ल्याएको पसलमा आगलागी सुरु भएको थियो। उक्त पसलबाट सुरु भएको आगो रेवत राईको अर्को पसलमा पनि लागेको थियो, जसका कारण करिब 10 लाख रुपैयाँ बराबरको क्षति भएको छ। मोबाइल र ल्यापटप मर्मत तथा बिक्री केन्द्र रहेको श्रेष्ठको पसलबाट आगलागी सुरु भएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। बन्द कोठामा 81 धुवाँ आउन थालेपछि स्थानीयले तत्कालै ताला तोडेर आगो नियन्त्रणमा लागेका कारणले ठूलो क्षति हुन नपाएको जनाइएको छ। आगो नियन्त्रणमा आइसकेपछि धरान उपमहानगरको दमकल पुगेको थियो। त्यति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरी प्रहरीले कोशी गाउँपालिका 1 भित्री सडकबाट भन्सार छली गरी ल्याएको चिनी लोड गर्दै गरेको अवस्थामा सोमबार नियन्त्रणमा लिएको छ। को 1 ख 5215 नम्बरको मिनी ट्रकमा भारतीय बजारबाट भन्सार छली गरी भण्डारण गरिएको चिनी लोड गरिरहेको अवस्थामा नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार 160 बोरा चिनी लोड गरिएको अवस्थामा गाडी नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको गाडी र चिनीलाई भन्सार कार्यालय सेतुबन्धमा पठाइएको छ। रोयल इन्स्टर्ड इनफिल्डर्स धरानले विश्व पर्यटन दिवस 2078 को अवसरमा बाइक यात्रा गरेको छ। यात्रामा करिब 121 रोयल इनफिल्डर्स सहभागी थिए। धरान 8 बर्गाची रोयल इनफिल्ड सोरुमबाट सुरु भएको यात्रा उदयपुरको रौतामाई पोखरीसम्म पुगेर फर्किएको मनिष साईले बताउनुभयो। बाइक र्यालीको अगुवाई वान राइड्स 2021 रोयल इन्स्टर्न इन्डिफिल्डर्स टिमले गरेको थियो। टिममा तुलाराम आले मगर, लक्ष्मण राई, बुद्ध लामा, ऋषभ राई, रिवाज ताम्राकार लगायत छन्। धरान उपमहानगरपालिका 15 का वडाध्यक्ष नरेश युवारमले सहभागीहरूलाई बिदाई गर्नुहुँदै 30,000 रुपैयाँ आर्थिक सहयोग गर्ने घोषणा गर्नुभयो। यस्तै धरान 9 को समिट सेकेन्डरी स्कुलले कक्षा 12 मा पर्यटन संकायमा अध्ययनरत विद्यार्थी समावेश गराएर पूर्वेली पर्यटन प्रवर्धनका लागि विशेष कार्यक्रम गरेको छ। आइतबार बगैँचा लाइन सफाई गरिएको प्रिन्सिपल रमेश दाहालले बताउनुभयो। त्यसपश्चात 40 जना विद्यार्थीले विभिन्न सांस्कृतिक पहिरनमा धरान 14 बुढा सुब्बा मन्दिरमा भक्तजनमाझ साकेला नृत्य, बेरेटार चोकमा हुर्रा नृत्य, मूलघाट तमोर नदीको पुलमा राष्ट्रिय गीतमा नृत्य हिलेको, पाखरीबासमा नेवारी सांस्कृतिक नृत्य प्रस्तुत गरिएको पर्यटन संकायका समिट शिक्षक साथै कोअर्डिनेटर अनिमेश बास्तोलाले जानकारी दिनुभयो। त्यस्तै डोकोमा मौलिक पर्यटकलाई आकर्षित गर्ने चियाको मुना टिप्ने कार्यक्रम सम्पन्न गरिएको उहाँले बताउनुभयो। विश्व पर्यटन दिवसको अवसरमा पाखरीबासका मेयर वृषभ कुमार राईको प्रमुख आतिथ्यतामा वृक्षारोपण गरिएको थियो। नेपालमा सोमबार 1282 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 1262 जना संक्रमणमुक्त बनेका छन्। यो सँगै निको हुनेको संख्या 7,62,416 पुगेको छ। त्यस्तै थप 7 जनाको ज्यान गएको छ। हालसम्म मृत्यु हुनेको संख्या 11,103 पुगेको छ। अहिले देशभरिमा 18,848 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै प्रदेश 1 मा 327 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 85, मोरङमा 80, सुनसरीमा 50, इलाम, धनकुटा र सङ्खुवा सभामा 2-2, पाँचथर, ताप्लेजुङ, भोजपुर, तेह्रथुम र प्रदेश 1 बाहिरका 1-1 जनामा संक्रमण भएको हो। सुनसरीको इटहरीमा 37, धरानमा 7, दुहबीमा 3, रामधुनी, बराज क्षेत्र र इनहरुवामा 1-1 जनामा संक्रमण देखिएको छ। त्यस्तै 240 जना कोरोना संक्रमण मुक्त भएका छन्।
नेपाल प्रेस युनियन सुनसरीले धरानका सञ्चारकर्मी रमेश राईलाई दुर्घटना बापतको रकम हस्तान्तरण गरेको छ। विजयपुर एफएमका सञ्चारकर्मी रमेश राईलाई 35,500 रुपैयाँ हिजै हस्तान्तरण गरिएको हो। सुनसरीका अग्रज पत्रकार गिरिराज आचार्य र नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनकृषि राईले संयुक्त रूपमा बिमा बापतको रकम हस्तान्तरण गर्नुभयो। नेपाल प्रेस युनियनले प्रदेश 1 का 14वटै जिल्लाका युनियनका अध्यक्ष सहित सुनसरीका 300 सञ्चारकर्मी गरी कुल 314 जनाको दुर्घटना बिमा गरेको थियो। केही समय अघि इटहरीका पत्रकार विराट गौतम अनुपमलाई पनि दुर्घटना बिमाकै 70,000 रुपैयाँ हस्तान्तरण गरिएको थियो। अब खेल खबर। धरान सत्रको रेलवे युवा समूहको आयोजनामा सोमबार सम्पन्न सुगुर कप फुटबलको उपाधि नेभर माइन्ड फुटबल क्लबले जितेको छ। उसले नमस्ते युवा क्लबलाई 3-0 गोलले हराउँदै उपाधि जितेको हो। नेभर माइन्डका लागि क्याप्टेन प्रनिस राईले 2 गोल गरे भने दिपिन राईले 1 गोल गरेका थिए। उपाधिसँगै नेभर माइन्डले नगद 21,000 र उपविजेता नमस्तेले नगद 10,000 रुपैयाँ पुरस्कार पाएका छन्। फाइनल खेलको म्यान अफ द म्याच र उत्कृष्ट खेलाडी प्रनिस राई नै घोषित भए। बेस्ट मिडफिल्डर नमस्ते युवा क्लबका पवन तामाङ बनेका थिए। त्यस्तै बेस्ट डिफेन्स प्रज्वल थापा, बेस्ट स्ट्राइकर मार्टिन राई, बेस्ट कोच जोसन राई, बेस्ट किपर सन्तोष कार्की, राइजिङ प्लेयर विकेन राई र सर्वाधिक गोलकर्ता मार्टिन राई घोषित भए। भदौ 30 गतेबाट सुरु भएको सुगुर कपमा 18 टिम सहभागी रहेको समूहका अध्यक्ष अमिन राईले जानकारी दिनुभयो। विजेताहरूलाई धरान उपमहानगरपालिकाकी उपमेयर मन्जु भण्डारी, युवा नेता अर्जुन सुवेदी, एमाले नेता मुरारी सुवेदी, लहरू जिमी लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। कृति समाचारका अन्त्यमा पुनः मुख्य खबरहरू। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी अध्यादेश दोस्रो संशोधन 2078 खारेज। विश्व पर्यटन दिवसको अवसर पारेर धरानमा समावेशी विकासका लागि पर्यटन विषयमा चर्चा। धरानमा पर्यटनबारे जानकारी दिने सूचना केन्द्र राख्न आग्रह। विश्व पर्यटन दिवसका विविध कार्यक्रम गरी मनाइयो। धरानमा स्वेच्छाले सफाईसँगै पदयात्रा गरी पर्यटन दिवस मनायो। विद्युत सर्ट भई धरान 17 रेलवे चोकका 2 पसलमा आग लागि करिब 10 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीद्वारा जानकारी। सुनसरीको कोशी गाउँपालिकामा भण्डारण गरेको चिनी लोड गर्दै गर्दा पक्राउ, 160 बोरा चिनी बरामद। र नेपाल प्रेस युनियन सुनसरीद्वारा धरानका सञ्चारकर्मी रमेश राईलाई दुर्घटना बापतको रकम हस्तान्तरण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।